तीन गन्छु भाइ गर न एक दुई तीन जम हेर न त्यहाँबाट त देखियो पाइला गन्दै हुन्छ कि यति ढिलो हुन्छ होइन मैले हामी चाहिँ आधी बाटोसम्म अटोमा आयौँ अनि अटोमा भिडियो गरौँ भनेको थिएँ स्टेबलाइज नहुने रहेछ पुरा हल्लियो कि भिडियो त्यही भएर अटोमा चाहिँ गर्नु पाएन अटो फर्किँदैछ पर अब हामी चढ्नु पर्ने यो डाँडो यहाँबाट हुँदै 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 लगभग एक घन्टा जति लाग्छ भन्दै थियो यो सब तपाईँहरूकै लागि है घरमै बसी बसी हेर्नुहोस् भनेर चियाबारी फेरि यता पार्लामको चियाबारीको बुट्टा चाहिँ यत्रै हुन्छ एक भित्ताको हुन्छ झापातिरको चढ्नु पर्ने धेरै छ केटा हो छिटा हो अहिले त बानी भइसक्यो ढिटो बनाउनु लागि धेरै ठाउँ कुदेँ कि यसरी हिँडेँ कि जाँदा पहिले सुरु सुरुमा चाहिँ गाह्रो पर्थ्यो हिँड्नु मलाई अहिले चाहिँ लगभग बानी भइसक्यो यहाँ यतै जन्मेको हुर्केकोहरू भन्दा नि छिटो फास्ट हिँड्नु थालिसक्यो यिनीहरू हिँड्नु भनेपछि अहिले खासमा त हामी घरदेखि नै हिँड्दै आउने भनेको थियौँ तर कस्तो भने अलिक ढिलो होला जस्तो लाग्यो जाँदा चाहिँ ढिलो नहोस् आउँदाखेरि त साँझ साँझमा बेलुका गफ गर्दै दाजुभाइ गफ गर्दै फर्किँदा हुन्छ भनेर अनि त्यही भएर आधी बाटोसम्म अटोमा आएको पाइला गर्दै हिँड्दैछ भतुहरू थियो न हामी चाहिँ अहिले सञ्जय दाईको ब्लग्समा छौँ ब्लग छ न ब्लगमा छौँ होइन सुतान ब्लग सुतान ब्लग खासै ठुलो खोला त होइन सानै भए पनि खोलै हो होइन सानो ठुलो भनेर त्यो डिस्क्रिमिनेसन नगरौँ होइन मेरो पखबाट खोलाको बारेमा खोला भनेको चाहिँ यस्तो चिज हो त्यो चाहिँ बगिरहन्छ खोलाको फ्लो पकड्ने मान्छे खतरा हो भर्खर छुट्टीबाट आएको लाउ रेस्ट दिएको छ भाइ मलाई खासमा हामी त झर्ना जाने भनेको थियौँ अब झर्ना कता हो कता थाहा नै भएन त्यही भएर अस्ति पहिलेको भिडियोमा मैले तपाईँहरूलाई त्यो नाम्दी खोलाको हालेको थिएँ नि त्यही खोला जानु आँटेको त्यही खोलामा जाने फिदिममा गर्मी पडेको अवस्था त्यही भएर हामी जाने हो पौडी सौडी खेल्ने स्याम्पू बिर्सेको थियो अघि किनिहालेँ फेरि जाने पौडी खेल्ने इन्जोय गर्ने हो त्यही अब झर्ना देखाउनु सकिनँ त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद तान न तान मेरो चिठी न तान ओहो भाइ त्यो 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 चाहिँ त्यो कति सेकेन्ड त्यो युट्युबमा नबस् ह
भाइहरूको चाहिँ त्यहाँ फोटो खिच्ने कार्य हुँदैछ, भाइहरू फोटो खिच्दैछ। भाइहरू चाहिँ पहिलोचोटि आएको, म आएको चाहिँ दोस्रोचोटि पो। अस्तिको भिडियोमा हेर्न सक्नुहुन्छ, यदि हेर्नु भएको छ भने मेरो च्यानललाई भिजिट गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नलाई दबाई दिनुहोला। वाटरफल यो त सानो हो, अर्को ठुलो झर्ना चाहिँ जाने खोज्यो खासमा हामी। ठुलो झर्नाको अत्तापत्ता भएन हामीलाई, अनि त्यही भएर उसले आयौँ। अनि हामी अब पौडी खेल्छौँ होला। सक्छौ कि सक्दैनौ तिमीहरू? गहिरो छ नि, फेरि गहिरो छ नि, सक्छौ खेल्नु? पौडिनु आउँछ, पौडिनु आउँछ कि आउँदैन? पौडिनु आउँदैन के? भाइहरूलाई पौडिनु आउँदैन भन्दैछ। कसरी खेल्ने हो? मैले चाहिँ धन्न, मलाई चाहिँ आउँछ पौडिनु। मैले चाहिँ सिकेको छु पहिले नै झापा गर्दाखेरि। जस खेल्ने हो गएर छ अरे, नाप त फेरि एकचोटि। डन्ठी त पकाइहाल्छ नि त। अनि भाइ चाहिँ पानी नाप्दै चाहिँ पौडी खेल्नु लगिसक्दैन भनेर। ठिक्क डुब्ने रहेछ क्या भाइ यो पानीमा, तर मजा आउँछ नि भाइ। पछिल्लो हतालले चिसो हुन्छ कि, अहिले एकचोटि खेलेपछि तातो हुन्छ। ऊ त छेउमा चाहिँ खेल्नुपर्छ क्या, माथिल्लो। अब माथिल्लो जाने गाउँ एकचोटि हेर्दा आउँ न माथिल्लो आउँछ। अहिले माथि माथिल्लो झर्ना जान आँटेको, माथिल्लो माथि कतिको छ पानी हेर्ने यहाँ। न त त्यहाँ दुइटाले एउटा खेल्छौँ। अनि अब यहाँबाट चढ्नुपर्छ भाइ। पाँच तर्फ इक्कु हो होइन, त्यो भाइले चाहिँ अब माछा मार्ने अरे। त्यसले हिर्काएर भाइ म एउटा ठुलो माछा झार्छु भन्दैछ। आएर यहाँ चाहिँ नयन भाइ बसिरहेछ। यहाँ त यस्तो नि त, फेरि यहाँ चाहिँ घाम छैन क्या, फेरि घाम छैन नि त, त्यहाँ चाहिँ घाम छ फेरि। तलको नापौँ न भाइ, होटेल लिएर गएर चाल्नु चाहिँ आउँछ कि आउँदैन भने तिमीहरूलाई पौडिन आउँछ कि आउँदैन मलाई? कति छ अरे? टन्डी यहाँ 40,000 फोन बिच्यो। छिर नि त तिमीहरू सुरु गर अनि हामी पहिला मरेपछि मात्रै त मर्नु जाने अरे। झोला चाहिँ लिन जानुपर्छ हौ। ल भाइ म तिन गन्छु भाइ, गर न। एक दुई तिन जन हान न। यहाँ चाहिँ तिन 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 स्टेपको झर्ना रहेछ। तिन स्टेप, एउटा यो भयो होइन, एउटा यो मेरो पछाडिको, एउटा यो भइहाल्यो। त्यसपछि अलिकति अगाडि अस्ति आउँदा हेर्दा त्यहाँ बाटोबाट मात्रै हेरेको थिएँ मैले, भित्र पसेको थिइनँ। यहाँबाट हम्फाल्नु पर्ने होला एकैजना। अनि यो अर्को स्टेप भयो, यो दुई स्टेप हो। अनि त्यही यो पछि तलको अर्को स्टेप। पौडी चाहिँ कुनमा खेल्ने भयो क्या, अब तलकोमा खेल्नु, यसमा खेल्नु, यसमा खेल्दाखेरिको मान्छेले देख्दैन, तर घाम छैन यहाँ। यहाँ खेलौँ भने पानी कम छ, तल खेलौँ भने पानी पनि खिच्छ, घाम पनि खिच्छ, तर मान्छे आउँछ क्या त्यहाँ चाहिँ रोडको छेउमा भयो नि त। कहाँ खेल्ने भयो नि, तर फाइनली हामी त्यहीँ खेल्छौँ होला। त्यही ठिक लागेको मलाई पनि। यहाँबाट त देखियो
चाहिँ मुख्छु थिएँ म चाहिँ नखेल्ने म सक्दिनँ लास्ट चाहिँ पुग्छ पनि छ पानी घरमा पनि पानी तताएर मात्रै नहुने पानी त्यो पानी आउँछ मलाई होइन त्यही भएर म चाहिँ खेल्नु नसक्नु भए भाइ खेल्दै पौडी खेल्ने भनेर कपडा सपडा खोले तर पानी अति नै चिसो अति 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 चिसो रहेछ कि त्यही भएर खेल्नु सकिनँ भाइले एकछिन खेल्यो अहिले चाहिँ हामी यहाँ दोस्रो घरमा आएको छौँ अलिकति माथि त्यो तल बाट रोडको छेउको थिएन अलिकति माथि आउँछौँ अघि भनेको थियो नि तपाईँलाई टिम स्टेट छ भनेर हामी बिचको स्टेटमा बसिरहेको छौँ अब हामी खाजा साजा खान्छौँ अनि भाइले डान्सको भिडियो थोरै बनाउने भनेको छ त्यो थोरै बनाउँछौँ त्यसपछि हामी हामी फर्किन्छौँ है त त्यसपछि अब फर्किँदाको अघि आउँदाखेरि चाहिँ कस्तो भने तपाईँको अटोमा अलिकति भिडियो गर्दाखेरि पुरा हल्लियो कि अब गाउँको बाटो खाल्टाखुल्टी छ त्यही भएर अनि सहर बजारको बाटोमा हामी सहर गएर भिडियो गर्नु मिल्थ्यो मिलेन त्यही भएर हामीले आउँदाको भिडियो गर्नु पाइनौँ त्यसको लागि छ्यामा जान्छौँ त्यसो भन्दै अब हामी खाजा खान्छौँ यता अनि हाम्रो भाइ नाच्दैछ त्यहाँ नाच्दैछ मजाले सिक्दैछ त्यस भाइले एक दुई डुबकी हान्यो तर लास्ट डराइरहेको थियो त्यही भएर मैले आफू पनि नखेल भने किनभने डराइ डराइ खेल्नु हुँदैन खोला नालामा भनेको स्विमिङ पुल होइन है त्यही भएर चिसो भइरहेछ भन्दै त्यही भएर घाममा लिएर आएको उसलाई हामी अब खाजा खान्छौँ है त घाम एकैजना कहाँ हरायो हरायो अहिलेसम्म घाम थियो मेरो एक मिनट चाउ चाउ के खाएको घाम त टा तान्छ क्यामेरा मेन उता नाच्ने म खाजा खाने भएको टाइम झर्ने क्यामेरा मेन चाहिँ यहाँ छ घोप्ती घोप्ती खेल्दैछ नाच्ने यहाँ छ योभन्दा राम्रो त म नाच्छु कि तर मेरो खुट्टामा घाउ छ क्या आज मेरो खुट्टामा घाउ छ क्या आज फर्केको भन् झर्नालाई फर्केको भन्नु पर्दैन केटा हो बाटो चाहिँ पुरा अप्ठ्यारो छ अलिक जोगिएर हिँड केटा हो फेरि अघि पौडी खेल्दिन भन्ने गऱ्यो सिधै खोलामा पुग्ला नि फेरि भएको गुल्टी त लाउँछु है फेरि अघि यहाँबाट टोपी तानेर यसले झन्डै मेरो उयो गर्यो नि त नि भाइ चाबी हेर्दै हिँड र आज काम खत्तम भयो मेरो गल्लाको चाबी हराइरहेको छु कहाँ धरो धरो नेचुरल चिज अब हेर्नु गाह्रो छ नि बाई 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 बाई